This video does not promote or encourage any illegal activities. र 4 मिनेटको सर्ट मुभीले कुनै वस्तुको नि प्रमोशन गरेको छैन। यो 4 मिनेटको बर्बादीमा देखाएको सबै पात्र र घटनाहरू यो मुभीको डाइरेक्टरको दिमाग जस्तै सबै काल्पनिक छन्। क्यामेरा हल्लिन सक्छ, अँध्यारो हुन सक्छ र क्यामेराको फोकस पनि राम्रो नहुन सक्छ। धन्यवाद।